हेलो गाइस, आज चाहिँ मेरो सेदल खाना पकाउने हो, होइन? हिजोको ह्याङले चाहिँ अलि ढिलो भएछ, सबै परिवारको चाहिँ मकै खन्नु गएको छ नि, म चाहिँ उठ्नु नसकिन। खाना पकाउने मेरो सेदल हो, भर्खरै आगो पुगेको छु, त्यो आगो बोल्दैछ होइन। मैले चाहिँ खाना बनाउने हो, के पकाउने कहाँ छ भन्ने कुरा मलाई चेत पत्तै छैन, खोजिरहेको छु फ्रिजतिर हेरौँ के छ। पकाइन्छ केही थाहा छैन, फेरि यहाँ फ्रिज खोलेर हेरेको यहाँ चाहिँ के देखिन्छ गरे। यहाँ चाहिँ यो चाहिँ लोकल कुखुराको मासु रहेछ, यही मासु बनाउने होला। यहाँ सिमी रहेछ, यो दुई आइटमलाई बनाउने होला, तर बनाउने कसरी? मेरो यहाँ धेरै खाइएछ चाहिँ हिजो, अब झाकरी बहनतिर गएको, गाह्रो छ मलाई। छोराछोरी हेर्ने, खाना बनाउने भनेर भनेको, बल्लाको पुगेको छु, उठेर सिमेन्ट लिए अब्बो चाहिँ काटकुट पालेर अनि यहाँ भान्जा आएर जुलुक्क मन्त्रीलाई देखाएँ, मामाले के गर्छन् भनेर। मासु त काट्ने अजानो गएको त, फेरि अजानो त भन्नु पऱ्यो। यो चाहिँ पुरानो झ्याल हो होइन, हातले खोप्याएको झ्याल। ल ट्याक्क मासु टक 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 काटेर नै बनाउने हो गरे, टाइम नि धेरै गइसकेको छ क्या। अहिले मकै खन्नु र मकै खन्नु गएको र आयो भने खाना बनाइसकेन भने फेरि त्यही त हुने, घरमा फेरि गाली खाइन्छ क्या, गाह्रो छ मलाई। छोरी नि हेऱ्यो भने त्यही एरिका एमिन ल आइजाऊ, आउँछ क्या, चप्पल खाइ छोरी, यहाँ छ चप्पल तिम्रो त। अब मैले त छोरीलाई सोध्ने होला नि छोरी, अब केमा काटी काटी गर्ने छोरी यो मासु, मासु केमा काटी काटी गर्ने हो? यो यो मासु काट्ने हो, हेर त यो मासु काट्ने हो, भालेको मासु, यो भालेको मासु काटेर नि त बनाउने हो करे। म मेरो कहाँ गएँ, आसी यहाँ छ छोरी, आसी आसी यहाँ छ, अचानक भयो अचानक भन्छ इभिन कहाँ गएर, अचानक मैले केमा काट्ने, योमा काट्ने होला नि छोरी, मासु काट्नु त अचानक चाहियो पनि, बल्ल यो आगो सल्कियो, यो सपनामा आएर घरमा केही बनाउनु खोज्यो भने के खोटेर्नु पाउनु, के खोटेर्नु पाउनु, त्यो छ साह्रो मलाई। आगो सल्काएको झन् आयो भने मन लाग्छ त, ओहो यो हिसाबले आज मैले धरो गाली खाम्ला भने छ होइन, मासु काट्ने सिमी छोरा सहने, यो सिमी हो करे, खतरा छ नि यो सिमी,
ल अब मलाई सघाउने मलाई हेल्प गर्ने गर्ने साथीभाइहरू छन् कि छोरी भान्जा अब मामाले कसो गरेर बनाउँछ के गर्छ थाहा छैन मामा आज नि त्रिकमै छ नि आगो पुगेको झन् धुवा भयो ढुवारियो कि यार ए यता त ढुवाउ रहेछ सोल्टीहरूलाई नि छोजेर चाउरो पानी चाहिँ दिइबक्सिसक्यो होइन अब कौनुको टन आउँदा थाहा छैन यता एउटा बाँच्दैछ त्यसो चाहिँ हाम्रो भान्जा बाबुले मलाई चाहिँ हल्का हेल्प चाहिँ गर्नुभएको छ है अब यो सफा गर्ने काम चाहिँ कसको हो कुनि अब लोकल त होइन कोदर कुखुराको तर घरमा पालेको मकै मकै खानेको मासु चाहिँ खानु जाँदैछौँ रेडी भइसक्यो यता टमाटर छ अरू त त्यस्तै हो मासु काट्ने अजान नभएर निकै दुःख भयो कहाँ राखेको हुन्छ के गरेको हुन्छ थाहा छैन त्यही एकचोटि झम्म आयो भने थाहा नपाइँदो रहेछ ल मैले चाहिँ यो झाँगामा एक झाँगा गरिदियो हो अरे भगाउने हो अरे मकै खन्नु गएकोहरू चाहिँ छोडी छन् हजुर ल ल मलाई चाहिँ फुल्ली सपोर्ट चाहियो तर राख ल फुल्ली सपोर्ट चाहिँ गर्दैछन् होइन मेरो छोरा र भान्जाले यति नगरे त अहिले गाली खाइन्छ नि त सबै बिहानै उठेर मकै खानु गएको यतिखेर लगभग भुकाइसक्यो होला होइन म अल्छी सुतेर बसी मान्छेले खाना बनाइदिनु भने त फेरि बेलुका घर झगडा हुनु बेर छैन बेलुका होइन अहिले आएर बस्नु पऱ्यो नि इलिम त गर्नु पऱ्यो भने जस फास्ट गर्ने चक्करमा म छु यहाँ चाहिँ रेडी गर्दैछु मैले त बिर्सेको यार भित्र नि भात राखिदिएको थिएँ भात बसालिदिएको छु नि भित्र नि ए भाले यहाँ आइज पोटी चाहिँ भित्र झिरङ्गो भन्छ क्या झिरङ्गोभित्र छिरिया यता नि भात ग्यासमा चाहिँ बसालिदिएको छु नि त भात होइन अब सानो भात ढेँडो खाँदै ढेँडो यो परिकार चाहिँ पाक्दैछ पाक्नु चाहिँ कस्तो पाक्छ थाहा छैन यो हातमा कस्तो सिप्छ अब तर चाहिँ पकाउनु छोडिन्न है के गाली बनाइदियो रे ल यता हेर त छोरी नमस्ते गरिदेऊ छोरीको हातमा त घरी लगाएको रहेछ अब लगभग लगभग हाम्रो जाङ्गा पनि तातियो होला अब पकाइदिनु पर्यो अन्त होइन यता मासु रेडी भइसक्यो मासु प्लस यो अक्सिजनमा सिमी ला ठुलो मैले झर्काउनु लगाएँ अरे केवटा त हाई हाई नभन्दै भारमा त मासु छैन हाम्रो चाहिँ भार भन्छ अरे फाइनल्ली मासु चाहिँ पाकिसक्नु लाग्यो मासु र सिलु काट्दैछ फेरि एउटा भटैनी नानीले चाहिँ मासु खाने छन् उनको लागि
यहाँ अलिकति सिमी चाहिँ ढाकिराखेको छु, अन्डा झिरिरहेको छु। ल बाजे नाति चाहिँ यहाँ, बाजे नाति चाहिँ यहाँ खेल्दैछन्, बाजेलाई झेल्दैरहेछ नातिनीले। ल हाम्रो सरहरू चाहिँ ढोकामा आएर गाड बसिया रहेछन्। यहाँ अलिक एउटा माउभित्र थियो त्यो त अन्डा त पार्न गइछ, अर्को अन्डा चाहिँ भुता लिएछ क्या, एउटा एउटा भुता लिएछ, अब एउटा चाहिँ पार्न गइछ, एउटा भुता लिएछ। यसलाई कहाँ हालिदिने हो त, भइसक्यो भात चाहिँ कहाँ पुगेर आयो छोरा, लगभग लगभग आजको खाना चाहिँ रेडी भइसक्नु लाग्यो, फाइनल मालिस छ ल। यो आगोमा पकाएको खाना चाहिँ छुट्टै टेस्ट हुन्छ होइन, ग्यासमा पकाएको भन्दा भात चाहिँ ग्यासमा पकाइयो। अब ढेँडो चाहिँ फेरि यो उचालेर बनाउने हो, ढेँडो खाने हो अलि, यहाँ ढेँडोको बान चाहिँ बसालियो, तरकारी पाक्यो, हाम्रो खेलाहरू नि आइपुगे। यो चाहिँ मकै खुन्ने बोसोहरू हो अरे, मकै खन्नु आएको खेतलाहरू चाहिँ यता आइन्छन्। फेरिको खेतला पैसा त मेरो छोरीलाई दिनुलाई नि साथी, तल गाउने फाट्नु नि सबैले भ्यानामा मकै खान्छन्। अब भयो चाहिँ आउनु लाग्यो, सबैले चाहिँ मकै खनिसकेर मेला मान्नले नि त नयाँ घर रङसङ लगाएर चिट्टिकै पर्यो। आज वायरिङ नै छ कि, ढाँडोतिर चाहिँ निकै घसेर छ, फेरि बेस्ट ढाँडो पऱ्यो क्या त्यो। यता कोरो अन्न एरिका यहाँ आएर त छोरी हाई गरिदेऊ, हाई हाम्रो भरेनी नानी चाहिँ आज मकै खनेर आएको, ठकाइला छोरी क्यामेरा गएको त लाह लाग्ने चाहिँ भरेनी नानी, मोबाइल हटाउन बिचरा बिहानै बिहानै मकै खनेर आएको नि, म चाहिँ हिजो दिनको झ्याप भएर बिहान पनि सुत्थ्यो, मकै खनाइबाट बचेँ सिधाइ राख्यो नि। ल भनेपछि यो साल मकै खनाइबाट चाहिँ म बचेँ। ल अब खाना लगभग लगभग रेडी भइसक्यो, अब गाउँघरको घर यस्तै छन्, यहाँ त पुरै अँध्यारो रहेछ, एक्चुली लाइट जलाइदिनु त होइन, यो चाहिँ मेरो घरको ढालामा थियो, यता उता उतापट्टि चाहिँ बाहिरपट्टि चाहिँ भरेनी नानी सुन्ने गरेछन्। यहाँ चाहिँ गुन्द्रीहरू म्याट्रेसहरू राखेका रहेछन्, यहाँ चाहिँ अब हिटरहरू प्रेस कुकरहरू रक्सी पानी भाँडा टिन पानीको भाँडा यहाँ छ क्या। यतापट्टि चाहिँ आमाहरू सुत्नुहुन्छ, यता त अँध्यारो रहेछ, यिनीहरूले लाइट जलाउनु भनेको, यहाँ चाहिँ आमा र बाबा सुत्नुहुन्छ, फोटो नि झुन्डाउनु भएको रहेछ।
लो म त झन्डै लाइट मार्नु बिर्स्याएको यहाँ थिएँ, धेरै बिल आला आउला गरी बिजुलीको लक्सिस्तम। आज चाहिँ लगभग लगभग मेरो घरकै ब्लक हुन्छ, यहाँ चाहिँ सानो बहिनी छ गरे ए बहिनी त खेल्ला छ, सबै मोबाइलमा बिजी। यो नि आज मकै खनेर आएको, ठगाइ लाग्यो होला, कतिको खनेर आइस कि ठगेर आइस। सानो बहिनीले आज मकै खनेर आएको हो नि, आमा चाहिँ आइपुग्नु भएको छैन कि हो, अरू चाहिँ लगभग लगभग आइसके। चेत्याएको उद्र्याएको सिलाउने कि ल, यहाँ तलब चाहिँ टिप्परा रहेछ होइन, गाउँमुनितिर कसैले मकै खनेको कसैले नखनेको, भ्यानमा खनेको चाहिँ ऊ देखिन्छ, ल खनेको चाहिँ छुट्टिन्छ। यो देखिने चाहिँ पारीतिर हो, यता चाहिँ टोइलेट, यहाँ चाहिँ लिस्नु होइन, हाम्रो चाहिँ लेख्नु भनिन्छ, अनि यता त्यहाँ चाहिँ फेरि टोइलेट र बाथरुम छ। म चाहिँ लेख्नुतिर क्या लिफ्टतिर त क्या भत्रा भत्रा गरेर झर्नु पऱ्यो। जुत्ता यो चाहिँ टोइलेट र बाथरुम, यता टोइलेट, यहाँ चाहिँ बाथरुम, टोइलेट र बाथरुम गरे, पानी चाहिँ सबलाई भएको छैन हो। यो चाहिँ हरियो कुर्सानीलाई घरको भन्नाले चाहिँ केमिकल रहित घरैसी तरिकाले चाहिँ हरियो राखेको क्या, जीवित राखेको। यो पानी ट्याङ्की, ए पानी ट्याङ्की रे, 500 लिटरको चाहिँ ड्रम, यहाँ चाहिँ भाँडासाँडा डुलाउने हो। यो उहाँ चाहिँ ऐना छ, यहाँ देखिएर चाहिँ यो ऐनामा यो सानो चिम्खुली चिम्खुली डोक्योमा चाहिँ फेरि ब्रुसहरू राखेको छ। त्यो कुखुराको खोर दुई टाइपको कुखुरा छन् क्या, एउटा ठुलो खालको मुनिमा, सानो खालको भुइँमा। ल यतातिर चाहिँ हामी सुतिन्छ, मेरो छोरा त यहाँ आएर पोल्टेर बसेछ, किन ढाइएको नि, छोरालाई नि फकाउनु पऱ्यो नि। एबिन ढाइयो र बाबु, उठ त, मेरो छोरा ढाइएछ, पैसा दिनुपर्ने भयो यार, किन ढाइयो र छोरी छोरा, ल उठ छोरा जाम पसलमा, नरोनी हो क्या यार, थेट पैसा पनि लाउनु नि रोइरहन्छ र। मेरो छोरालाई के भनिदियो र, पुरा यहाँ रोएर बसेछ, थर्काउँदैछ नि, मिठाई झिक्दैछन्। यता चाहिँ फ्रिज छ, यो चाहिँ हाम्रो बुढीको बेस्ट प्लेयरहरू म्यान अफ द म्याचहरू रहेछ। यो एउटा महिला भलिबलको सिल यहाँ रहेछ, खै कता गयो कुनि,
बडा दसैँ मेला 2080 महिला भलिबल भनेपछि यो सनराइज युथ क्लब कोटगाउँको रहेछ। अब यो नि हेनओभरको लागि क्लबलाई ए आमा नि मकै खनिरहेर यहाँ बाहिर बसेर कपाल कोट्दैछन् गिलाग्ने मान्छेलाई कुरा देखाउँछ हुन्छ न आमाले मान्छे राम्रो लाग्दैन छ आमा बानी राम्रो गर्नु पर्यो भने सबैको अनुहार कहाँ राम्रो हुन्छ र नि छोरी के ढोयो र छोरी कति बजे छोरी 8-9-10 मेरो छोरीले 8-9-10 एकैचोटि बजाइदियो मैले आज भात पकाउँदाखेरि के हाल्नु बिर्सिया थिएँ रेपट्टि। अब मैले चाहिँ यो ठाउँ हेनओभर गर्दै हो क्या बुढीलाई आज प्रेस कुकरमा भात बसालिएको भात पकाउनु तम्स्याएको भन्नाले चाहिँ पकाउनु सेटल थियो कहाँको भात पकाउने रबरै नहालिकन प्रेस कुकर उसको ढक्कन बन्द गरेर कहाँ आएर सिटी लाग्छ त मैले त सिटी लाग्दैन भन्दै बसाले गरेँ लास्टमा त्यत्तिकै यसो हल्लाको त जाम भाख्नु भएको थियो त्यही भएर हिजो पाक्छ भनेर नि त बन्द गरिदिएको अहिले पो भुटले रबर नहालिकन सिटी लाग्छ भन्दैछन्। हेलो हेलो म्याडम क्यामेरा देखायो भने सबैलाई लाख लाग्छ त्यहीमा बुढीसँग झगडा पऱ्यो भने अब मेरो एउटा आइडिया निस्क्यो क्या क्यामेरा तेर्साउनुपर्छ गाली गर्नु छोड्छ पक्का हो यो ल बाहिरतिरको यसो माथितिर नि यसो हेर देखाइदिउँ न त होइन अब जाङ्गर कहाँ पाइका नत्र त यहाँ पुरा दाउरा लिएर राख्दैछन् यो मुढाहरू चिर्ने हो गरे पाखुरामा डम छैन अझै यता नि छ मेरो घरको हाम्रो घरको मित्र बक्स यहाँ राखेको हुन्छ यो चाहिँ गरे त बाटो साङ्गले पानी लिनु जाने क्या यो यताको चौतारातिर जाने बाटो यता आयो भने उँडो गइन्छ यहाँ चाहिँ हाम्रो दाउरा साउरा राख्ने ठाउँ हो भङ पनि दिन्छ अरे हामीले रङसङ खोलिसकेको रहेछ अब दसैँमा बल्ल नयाँ लगाउने भन्छन् कतै यता चाहिँ अर्को नयाँ घर बनेछ नवादुरको नवादुर फुलको ढाडो बिजी छन् अर्को सरले चाहिँ फेरि यहाँ रङ लगाउनु लाग्छ भुइँ पूजामा तल्काउने अरे होइन तर नि फुन्ने विचार गऱ्यौ क्या हो घर तल्काएर कान्छी ल्याउने अरे एउटा आन्छ क्या आज जिन्दगी आज वाइरिङ गर्न होला हाम्रो सर लगभग लगभग यो गाउँमा वाइरिङ गर्ने यही मात्रै होला ए जाली गाइन्छ अब यो घरको त छुट्टै सर्ट भ्लग बनाउनुहुन्छ मैले आज चाहिँ यही हाम्रो घरतिरको मात्रै भ्लग बनाएर हाल्नुपर्छ धेरै लामो हुन्छ क्या भिडियो गाह्रो छ